Last for 2 days, we have studied very basic study. हिजो र आज चाहिँ हामीले एकदम साधारण आधारभूत कुराहरू सिकिरहेका थियौं. In the beginning of chapter 6, 6 अध्यायको सुरुमा, right now in the beginning of chapter 6, the Bible teaches us the problems in Jerusalem church. 6 अध्यायको सुरुमा यरुशलेमको मण्डलीमा भएको समस्याको बारेमा लेखिएको छ. Because the church was spiritually active and active in evangelism and prayer, but it had problems. Inside problems. यरुशलेमको मण्डली आत्मिक रूपले सक्रिय, प्रार्थनामा राम्रो, सुसमाचारमा राम्रो भए पनि त्यहाँ समस्या थियो. यरुशलेमको मण्डली आत्मिक रूपले सक्रिय, प्रार्थनामा राम्रो, सुसमाचारमा राम्रो भए पनि त्यहाँ समस्या थियो. The church was too fat. They did not exercise much. They did not lose their body. Too fat. धेरै व्यायाम नगरेको कारण मण्डली धेरै मोटी भएकी थी. The church, God gave the church more than 3,000 diasporas. परमेश्वरले यरुशलेमको मण्डलीलाई 3,000 भन्दा बढी प्रवासी यहुदीहरू दिनुभएको थियो. What was the purpose of diasporas? What was the purpose of diasporas conversion? यो प्रवासी यहुदीहरूले विश्वास गर्नुको उद्देश्य के थियो? Why God gave those diasporas to the disciples of Jesus? प्रवासी यहुदीहरूले विश्वास गर्नुको उद्देश्य के थियो? परमेश्वरले उनीहरूलाई किन विश्वास गर्न लगाउनु भयो? परमेश्वरले उनीहरूलाई किन विश्वास गर्न लगाउनु भयो? Tell me, you tell me why. ल अब जवाफ दिनुस् तपाईले किन? The disciples should teach them and train them and send them back to their home countries. ताकि चेलाहरूले उनीहरूलाई सिकाएर तालिम दिएर उनीहरूको आफ्नै देशमा फिर्ता पठाउन सकेको होस्, फिर्ता पठाओस्. The disciples did not send them back, but they kept them in their church. तर चेलाहरूले उनीहरूको देशमा फिर्ता पठाएनन्. तर चेलाहरूले उनीहरूको देशमा फिर्ता पठाएनन्, त्यही राखे. They even asked them to stay in Jerusalem so that they can build up their church bigger and bigger. उनीहरूले ठूलो मण्डली होस् भनेर ती प्रवासी यहुदीहरूलाई यरुशलेममै बस्न भने. उनीहरूले ठूलो मण्डली बनाउन सकोस् भनेर ती प्रवासी यहुदीहरूलाई यरुशलेममै बस्न भने. So they become bigger and bigger, fatter and fatter. र तिनीहरू झन्झन मोटो हुँदै गए. The church become sick. They become sick. मण्डली आत्मिक रूपले बिरामी भयो.
मण्डली आत्मिक रूपले बिरामी भयो। They had internal problems. उनीहरूमा आन्तरिक समस्याहरू आयो। In the church, they had two groups fighting each other. मण्डलीमा दुईवटा समूहका मानिसहरू एक अर्कासँग झगडा गर्न लागे। मण्डलीमा दुईवटा समूहका मानिसहरू एक अर्कासँग झगडा गर्न लागे। One, Israel-born people and diasporas. इजरायलमा जन्मेका मानिसहरू र प्रवासमा जन्मेका मानिसहरू। Disciples of Jesus were Israel-born and they were leaders. Therefore, Israel-born peoples had more privilege and authority and power than diasporas. येशू ख्रीष्टका चेलाहरू इजरायलमा जन्मेकाहरू थिए। येशू ख्रीष्टका चेलाहरू इजरायलमा जन्मेकाहरू थिए र उनीहरू अगुवा थिए र बढी शक्तिशाली थिए। येशू ख्रीष्टका चेलाहरू इजरायलमा जन्मेका थिए, उनीहरू अगुवा थिए र बढी शक्तिशाली थिए। There were many widows in the church. मण्डलीमा थुप्रै विधवाहरू थिए। मण्डलीमा थुप्रै विधवाहरू थिए। The church has to provide daily food for the widows. र ती विधवाहरूलाई मण्डलीले दैनिक खाना दिनु पर्थ्यो। The church always gave priority in their food distributions given to Israel-born widows, overlooking or not considering those diaspora widows. तर मण्डलीले प्रवासबाट आएका विधवाहरूलाई हेला गरी इस्रायलमा जन्मेका विधवाहरूलाई बढी प्राथमिकता दिए। So those diaspora widows and diaspora people placed special complaint over the leaders' bias. यो अगुवाहरूले पक्षपात गरेको विषयलाई लिएर प्रवासका यहुदीहरूले It was the first time those 12 disciples received complaint from the diaspora people and challenging their leadership. चेलाहरूले यो प्रवासी यहुदीहरूबाट पहिलो पल्ट गुनासो पाएका थिए, गुनासो सुनेका थिए। So 12 disciples has to find a solution to this problem. र 12 चेलाहरूले यसको समाधान गर्नु पर्यो र 12 चेलाहरूले यसको समाधान गर्नु पर्यो। Their solution was like this. उनीहरूले यसरी समाधान निकाले। They have to give up some power over to the diasporas. उनीहरूले प्रवासीहरूलाई कतिवटा अधिकारहरू बाँड्नु पर्यो। They decided to appoint 7 deacons out of diasporas. र उनीहरूले प्रवासबाट आएकाहरू मध्येबाट
र उनीहरूले प्रवासबाट आएकाहरू मध्येबाट 7 जना डिकनहरू छान्ने निर्णय गरे र उनीहरूले प्रवासबाट आएकाहरू मध्येबाट 7 जना डिकनहरू छान्ने निर्णय गरे. All those 7 deacons came from diaspora. They were diaspora representatives. ती सबै डिकनहरू प्रवासबाटका नै थिए. And they, the leaders gave those 7 deacons unspiritual jobs, unspiritual duties. ती अगुवाहरूले 7 जना डिकनहरूलाई अर्थात ती डिकनहरूलाई अगुवाहरूले ती डिकनहरूलाई आत्मिक काम होइन कि अर्कै आत्मिक सम्बन्धी Such as offering, receiving offerings, on food distributions, and all these. Okay, so receiving offering, usherings, offering job. आत्मिक कामहरू भन्दा बाहिरका जिम्माहरू दिए. सफा गर्ने, कुचोलाउने, हैन, खाना बाँड्ने, खाना पकाउने, and food distribution to widows. खाना पकाउने, खाना बाँड्ने, सफा गर्ने, भेटी उठाउने, Building construction, घर बनाउने, and kitchen work, भान्साको काम. Those leaders said, we will do spiritual matters. र अगुवाहरूले आफै चाहिँ आत्मिक कामहरूको जिम्मा लिए. We will do prayer and preaching. हामीले प्रार्थना गर्नेछौं र वचन प्रचारको काम गर्नेछौं. प्रार्थना गर्ने र वचन प्रचार गर्ने. Would you look at verse 4 and highlight that? Verse 4. ल 4 पदमा हेरेर तपाईले अन्डरलाइन गर्नुहोस्. Verse 4. He said, we will do nothing but, prayer and preaching. Nothing but. They say, only devote ourselves. तर यहाँ 4 पदमा यसरी लेखेको छ, तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौं. 6:4 प्रेरित 6:4. Continue here. It's a very important part, a turning point here. ल अब यहाँ अझ महत्त्वपूर्ण कुरा आउँदैछ. This is a very important part, so please, now here, they set the criteria for the qualification of deacons. उनीहरूले डिकनमा हुनुपर्ने योग्यताहरू निर्धारण गरे. उनीहरूले डिकनमा हुनुपर्ने योग्यताहरू निर्धारण गरे. In verse 3. यो चाहिँ 3 पदमा छ. 6 अध्यायको 3 पद. प्रेरित 6 अध्यायको 3 पद. What qualification is it? उनीहरूलाई हुनुपर्ने योग्यता चाहिँ के रहेछ? Full of the Spirit and full of the wisdom. And he said, we will turn this responsibility over to them. र यहाँ चाहिँ भनेको छ आत्माले भरिएका र बुद्धिले भरिएका. But the King James says that. Respect from others. अर्को एउटा पनि छ यसमा 3 वटा नेपाली बाइबलमा. Yeah, a good reputation and full of spirit and wisdom. एउटा चाहिँ पवित्र आत्माले भरिएको, बुद्धिले भरिएको र सबैको आदर पाएका. 3 वटा योग्यताहरू निर्धारण गरिएको छ. Good reputation, full of the Spirit and full of the wisdom.
आत्माले भरिएको, बुद्धिले भरिएको र सबैको आदर पाएको। Now they did not vote for them. Write down. उनीहरूले त्यहाँ मत खसालेनन्, मत खसालेर छानेनन्। It was decision made by the 12 disciples. उनीहरूले यो मत खसालेर छानेनन्, तर यसको निर्णय 12 चेलाहरूले गरेका थिए। After the selection, they lay hand upon each of them and anoint them. In verse 6. 6 पदमा छानिसकेपछि उनीहरूमाथि हात राखेर अभिषेक गरे। And would you write down those 7 deacons' name? Okay, copy ती down 7 जना डिकनहरूको नाम पनि लेख्नुहोस्। in your notebook. In verse 5. 5 पदमा उनीहरूको नाम दिएको छ। I will give you time. You just copy down those 7 names. स्टिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मिनास र निकोलाउस। This is the first official church structure and organization happened. यो चाहिँ सबैभन्दा पहिलो पटक भएको मण्डली संरचनाको, संस्थागत मण्डलीको संरचना हो। संस्थागत मण्डलीको संरचना, And औपचारिक संरचना भनौँ अब। And in verse 7, the verse 7 is the summary of, I gave you the 7 stages, 7 in the structure of the act, 7 stages, okay? This is the second stage. This is the end of the second stage. यहाँ प्रेरितको पुस्तकमा यो लेख्ने हैन, बुझ्नुहोस्। प्रेरितको पुस्तकमा 7 वटा खण्डहरू छ भनेर हिजो सुरुमा भनेका थियौं हैन। अब यहाँनिर चाहिँ दोस्रो खण्डको अन्तिम कुरा चाहिँ यहाँनिर छ। अब यसको निष्कर्ष चाहिँ 7 पदमा दिएको छ। So this is the end of the story of the Jerusalem church growth. This is the second stage. यो दोस्रो खण्डको अन्तिम कुरा हो र साथै यरुशलेम मण्डली वृद्धिको पनि अन्तिम कुरा हो र यसको निष्कर्ष 7 पदमा लेखिएको छ। And then next, beginning with verse 8 and said, now following, from Jerusalem and now starting Judea and Samaria story is coming. The next, starting verse 8, next. अब 8 पददेखि चाहिँ यहुदिया र सामरियाको कुराहरू आउँदैछ। You put down a subtitle called Stephen's Ministry. स्टिफनसको सेवकाई भन्ने सानो शीर्षक लेख्नुहोस्। Now, after the 7 deacons' appointment, 7 जना डिकनहरूको नियुक्ति पछि the Bible reveals the Stephen's ministry. 7 जना डिकनहरूको नियुक्ति पछि बाइबलमा स्टिफनसको सेवकाईको बारेमा लेखिएको छ। Stephen's ministry, starting at chapter 6, verse 8, and whole chapter 7. स्टिफनसको सेवकाई 6 अध्यायको 8 पददेखि सुरु भएर पुरा 7 अध्याय पनि स्टिफनसकै सेवकाईको बारेमा छ। Stephen, as a deacon, is not supposed to preach the gospel. स्टिफनस डिकनमा नियुक्त भएको कारण उसको काम वचन प्रचार गर्ने थिएन। Prayer and preaching the gospel job was
for the disciples of Jesus Christ. प्रार्थना गर्ने र वचन प्रचार गर्ने काम 12 चेलाहरूको थियो। प्रार्थना गर्ने र वचन प्रचार गर्ने काम 12 चेलाहरूको थियो। But it is interesting to see why the Bible describes Stephen's preaching ministry, that he is supposed not to preach. तर स्टिफनस डिकन भए पनि उसको प्रचारको बारेमा लेखिएकोले यो थाहा पाउन अति चाखलाग्दो छ। Even Bible allocated Stephen's story 68 verses. यो बाइबलमा स्टिफनसको सेवकाईको बारेमा 68 पदहरू दिएको छ, which is a very long story. 68 पदहरू छ जुन धेरै लामो हो। It seems to us Stephen and his ministry is very, very much in favor of God. अनि यो देख्दा हामी यो विचार गर्न सक्दछौं परमेश्वरले स्टिफनसलाई विशेष मन पराउनु भएको छ। अब अर्को हरफमा लेख्नुस्। It appears to us the 12 disciples were so busy with their internal matters, so they could not share their time for preaching and teaching to the outside people in the city of Jerusalem. 12 चेलाहरू मण्डलीको आन्तरिक काममा धेरै व्यस्त भएको कारण उनीहरूले यरुशलेम शहरमा भएका मानिसहरूलाई वचन प्रचार गर्ने समय नै नपाएको जस्तो देखिन्छ। Because Jerusalem church was so big and has many problems, so leaders got tied up with all these internal problems. यरुशलेमको मण्डली धेरै ठूलो भएको कारण त्यहाँका अगुवाहरू सबै आन्तरिक समस्यामा नै उल्झिरहेको देखिन्छ। Also, we suspect that the disciples did not want to share the gospel with those diasporas in the city of Jerusalem, because in their church, diasporas are making problems, headache. Got it? यरुशलेम मण्डलीमा प्रवासी यहुदीहरूले गुनासो र गनगन गरेको कारण यरुशलेम मण्डलीमा प्रवासी यहुदीहरूले गुनासो र गनगन गरेको कारण But there are still many diasporas for the Gospels, waiting for them in the city. So God has to raise up deacon to share the gospel with them. तर यरुशलेम शहरमा सुसमाचार नसुनेका धेरै प्रवासी यहुदीहरू थिए। त्यसकारण परमेश्वरले स्टिफनसलाई चलाउँदै हुनुहुन्छ।
त्यसकारण परमेश्वरले स्तिफनसलाई डिकन भए पनि So would you read verses 8 and 9? Verses 8 and 9. Let them just read it. ल अब हामी यो कुरा चाहिँ 6 अध्यायको 8 र 9 पदमा हामी पढ्न सक्छौं. You can read even 8, 9 all the way to 15. That's ल 8 देखि 15 पदसम्म नै हामी पढ्न सक्छौं. ल हामी सँगै पढौं. प्रेरित 6 अध्यायको 8 देखि 15. स्तिफनस अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठूला ठूला अचम्मका काम र चिन्हहरू गरे. तर कोही कोही चाहिँ जो स्वतन्त्र दलका सभाघरकाहरू, यसको नाम यही थियो, र कुरेनी, अलेक्जेन्ड्रिया, किलिकिया र एसियाका मानिसहरू थिए, तिनीहरूले खडा भई स्तिफनससँग वाद विवाद गर्न लागे. तिनी जुन बुद्धिले र आत्माद्वारा बोल्थे, तिनीहरूले त्यसको सामना गर्न सकेनन्. तब तिनीहरूले गुप्तमा मानिसहरूलाई उक्साएर यसो भन्न लाए, मूसा र परमेश्वरको विरुद्धमा यसले निन्दात्मक कुरा बोलेको हामीले सुन्यौं. तब तिनीहरूले जनतालाई, धर्मगुरु र शास्त्रीहरूलाई भड्काए र तिनीहरूलाई हमला गरे र पक्रेर महासभामा ल्याए. तिनीहरूले यसो भन्ने झुटा साक्षीहरूलाई अघि सारे, यस मानिसले पवित्र स्थान र व्यवस्थाको विरुद्धमा कुराहरू बोल्न छोड्दैन, किनभने यसले यसो भनेको हामीले सुन्यौं, नासरतका येशूले यस ठाउँलाई नाश गर्नेछ र मूसाले हामीलाई दिएको रीतिथिति पनि बदली गरिदिनेछ. महासभामा बसेका ती सबैले तिनलाई नियालेर हेरे र तिनको मोहडा स्वर्गदूतको मोहडा जस्तै देखे. आमेन. Okay. Now chapter 7, first 3 verses. Read it. ल हामी 7 अध्यायको 1 देखि 3 पदसम्म पनि पढ्ने छौं. तब प्रधान पुजारीले सोधे, के यी कुरा ठीक हुन्? तिनले भने, दाजुभाइ र बाबु हो, सुन्नुहोस्. महिमाका परमेश्वरले हाम्रा पितामह अब्राहमलाई तिनी हारानमा बस्न अघि मेसोपोटामियामा छँदा दर्शन दिनुभएको थियो र तिनलाई भन्नु भएको थियो, तिमी आफ्नो देश र आफ्ना कुटुम्बबाट निस्केर जुन देश म तिमीलाई देखाउँछु त्यही जाऊ. And all the way you just say, his preaching was stopped in verse 53. र यहाँदेखि सुरु भएर उसको प्रचार चाहिँ 53 पदसम्म छ. So how many verses of his preachings? उसले गरेको प्रचार जम्मा कति पदहरू छ? Over here. कति पदहरू छ रे? 53 verses. You see? Okay, starting the whole chapter 7, starting verse 1 all the way to 53. That's his preachings to the high priest. त्यसकारण 2 पददेखि 53 पदसम्म स्तिफनसले प्रधान पुजारीहरूलाई गरेको प्रचार भएकोले जम्मा 52 पदहरू छन्. How many verses? 52. 52. Okay. Now, could you go back to the first preachings of Peter? How many verses? Would you go back and find out? तपाई एकचोटी जाँचेर हेर्नुस्, पत्रुसको पहिलो प्रचार कति पदहरू छ? बाइबल खोलेर हेर्नुस् त. Chapter 2. You look go back अध्यायमा and हेर्नुस् त कति पदहरू छन्? it was starting with verse 14 till 34. So how many verses? No. 20 what? 22 verses. Chapter 2, verse 14 through 36. to 36. 25. So 36 minus 14 means 40 minus 14 minus 26. Now I'm saying, whose preaching was more allocated to the Bible? यहाँ उहाँले खास भन्नु खोज्नु भएको कुरा चाहिँ के छ भनेदेखि पत्रुस र यो स्तिफनसले गरेको प्रचारमा कसको चाहिँ प्रचार बढी छ भनेर हेर्न लाग्यो. कसको चाहिँ बढी छ होला? Stephanus.
स्टिफनसको बढी छ। Who is higher? को चाहिँ ठुलो हो? हजुर? Peter. पत्रुस। Peter is a high position. पत्रुस चाहिँ धेरै ठुलो पदको मान्छे हो। Why Bible allocates? किन बाइबलमा चाहिँ स्टिफनसको चाहिँ वचन प्रचार धेरै लामो छ? Well, why Stephen's preaching is longer than Peter's? किन स्टिफनसले गरेको प्रचार चाहिँ झन् लामो धेरै पदहरू छ पत्रुसको भन्दा पनि? There is big, yeah. Stephen evangelized those diasporas. किनभने स्टिफनसले प्रवासीहरूलाई सुसमाचार सुनायो। Also, the Stephen was not allowed to preach the gospel. र स्टिफनसले खासमा वचन प्रचार गर्न अनुमति पाएको थिएन। But those leaders were so busy with the church problems, they forgot preaching the gospel to diasporas in the city. तर त्यो अगुवाहरू मण्डलीको आन्तरिक समस्यामा यति साह्रो उल्झेका थिए, उनीहरूले शहरमा भएका प्रवासी यहुदीहरूलाई सुसमाचार सुनाउन समेत समय पाएनन्। Church law prohibits deacons preaching and teaching. मण्डलीको नियम अनुसार डिकनहरूले वचन प्रचार गर्न पाउँदैन। Church law, they made a church law, but that was not guided by the Spirit of God. That was a man-made law. किनभने तिनीहरूले बनाएको नियम चाहिँ आत्माद्वारा चलाएर बनाएको नियम थिएन, तर आफै मानिसहरूले बनाएको नियम थियो त्यो। Preaching and teaching the word of God is not for the only pastors. वचन प्रचार गर्ने र सिकाउने काम खाली पास्टरहरूको मात्रै होइन। When pastors do not preach and teach the word of God, then God will raise up deacons. जब पास्टरले ठीक प्रकारले वचनबाट शिक्षा सिकाउँदैन भनेदेखि परमेश्वरले अरूहरूलाई नि डिकनहरूलाई पनि चलाउनुहुन्छ। Position is not that important. Title is not that important. पद र स्थान त्यति महत्त्वपूर्ण कुरा होइन। Like us here, we are pastors, okay? God just gave us pastor's position for pastoring jobs. If we don't do it, then He will raise up deacons and other lay people to do the same job. जस्तै उदाहरणको लागि यहाँ उहाँ पास्टर हुनुहुन्छ, तर यदि उहाँ पास्टर भएर पास्टरको काम चाहिँ उहाँले गर्न सक्नु भएन राम्रोसँग भनेदेखि परमेश्वरले अरूहरूलाई नै डिकनहरूलाई नै त्यो उहाँको ठाउँमा चाहिँ उठाउनु हुनेछ। If pastors do not teach and preach true gospel, then God will raise up deacons to do the true gospel. त्यसकारण यदि पास्टर भएर पनि ठीक प्रकारले साँचो परमेश्वरको वचन र परमेश्वरको सुसमाचार सिकाएन प्रचार गरेन भनेदेखि परमेश्वरले अरूहरूलाई नै उठाउनुहुन्छ। But you have to respect your pastor because he is your leader. तर तपाईले आफ्नो पास्टरलाई आदर गर्नै पर्छ किनभने उहाँ तपाईको अगुवा हो। But don't leave all these duties to your pastor alone. You have to do it too. तर तपाईको सबै जिम्मा त्यो आफ्नो पास्टरलाई मात्रै नदिनुस्, तपाईहरु आफैले पनि गर्नुपर्छ। If your pastor do not do it, you pray for him. यदि तपाईको पास्टरले गरेन भनेदेखि उहाँको निम्ति प्रार्थना गर्नुस्। Don't blame him, rather you love him and you pray for him. खाली दोष दिने मात्र होइन, तर प्रेम गर्ने र उहाँको निम्ति प्रार्थना गर्ने। अझै लेख्नुस्। Chapter 7 is the whole story of Stephen's preaching before the high priest. 7 अध्याय पूरा नै
महासभामा प्रधान पुजारीहरूको अगाडि स्टिफनसले गरेको प्रचार हो। 7 अध्याय पूरा नै महासभामा प्रधान पुजारीहरू अगाडि स्टिफनसले गरेको प्रचार हो। This deacon Stephen was teaching high priest the history of Israel. यो डिकन स्टिफनसले प्रधान पुजारीहरूलाई इजरायलको इतिहासको बारेमा प्रचार गर्दैछ। Beginning with Abraham and King David's story and Moses' story and prophet stories. अब्राहमको देखि सुरु गरेर राजा दाउद, मोसा र अगमवक्ताहरूको बारेमा समेत उसले प्रचार गरेको छ। And he was saying, all this Israel history is about Jesus Christ. अनि उसले यो भन्दैछ कि सारा इजरायलको इतिहास नै येशू ख्रीष्टको बारेमा हो। र उसले यो भन्दैछ सारा इतिहास नै येशू ख्रीष्टको बारेमा हो। And all the prophets in the Old Testament were speaking of coming Jesus. र पुराना करारका सबै अगमवक्ताहरूले पनि येशू ख्रीष्टकै बारेमा नै प्रचार गर्दैछ। And he said, those our ancestors killed all the prophets because they were speaking of Jesus Christ. उसले यो भन्दैछ हाम्रो पिता पुर्खाले ती अगमवक्ताहरूलाई येशू ख्रीष्टको बारेमा प्रचार गरेको कारण मारे। र उसले यो भन्दैछ हाम्रा पिता पुर्खाहरूले ती अगमवक्ताहरूलाई येशू ख्रीष्टको बारेमा प्रचार गरेको कारण मारे। And you Jewish leaders killed Jesus. So you all are murderers and killers. He said. र उसले यो पनि भन्यो तपाई यहुदी अगुवाहरूले येशू ख्रीष्टलाई मार्नु भएकोले तपाईहरु सबै हत्यारा हुनुहुन्छ। तपाई यहुदी अगुवाहरूले येशू ख्रीष्टलाई मार्नु भएकोले तपाईहरु हत्यारा हुनुहुन्छ। In the Jewish leaders group, Paul was there too. त्यो यहुदी अगुवाहरूको बीचमा पावल पनि थिए। ती यहुदी अगुवाहरूको बीचमा पावल पनि थिए। And Paul and high priest were very angry at Stephen. पावल र प्रधान पुजारीहरू सबैजना After he finished the preaching, स्टिफनसले प्रचार गर्न सिद्ध्याएपछि God revealed the third heaven for him. परमेश्वरले उसलाई तेस्रो स्वर्ग देखाउनु भयो। परमेश्वरले उसलाई तेस्रो स्वर्ग देखाउनु भयो। He visited the third heaven and thrones, and he met Jesus in the throne. उसले तेस्रो स्वर्गमा गएर येशू ख्रीष्टलाई समेत देखे। When he was talking to Jesus in heaven, and these Jewish people gathered and threw the stone to death, stone him to death. जब स्टिफनस येशू ख्रीष्टसँग कुरा गर्दै थिए, यहुदी अगुवाहरूले उसलाई ढुङ्गाले हानेर मारे। जब स्टिफनस
येशू ख्रीष्टसँग कुरा गर्दै थिए, यहुदी अगुवाहरूले उसलाई ढुङ्गाले हानेर मारे। Paul at the time was Saul, his name. Paul was one of them who stoned to kill him. पावल जसको नाम त्यतिखेर साउल थियो, ऊ पनि ढुङ्गा हान्नेहरू मध्येकै एक थिए। And Stephen was the first person who shed the blood for the church of Jerusalem. र यरुशलेम मण्डलीको निम्ति रगत बगाउने सबैभन्दा पहिलो व्यक्ति स्तिफनस नै हो। Since Jerusalem church did not obey the Great Commission, God has to find one sacrifice for Jerusalem church. यरुशलेम मण्डलीले महान आज्ञा नमानेको कारण, यरुशलेम मण्डलीले महान आज्ञा नमानेको कारण परमेश्वरले एउटा बलिदान दिनुभयो। So Stephen, a deacon, was the sacrificial offering for the church. त्यसकारण स्तिफनस यरुशलेम मण्डलीको निम्ति बलिदानको भेटी भए। He was a very valuable स्तिफनस offering, यरुशलेम मण्डलीको निम्ति बलिदानको भेटी भए। valuable sacrifice for the well-being, spiritual well-being of the Jerusalem church. त्यसकारण स्तिफनस यरुशलेमको मण्डलीको भलाइको निम्ति एउटा असल बलि भए। After the Stephen's sacrificial offering, God began to allow the persecution to the church. स्तिफनसको मृत्युपछि परमेश्वरले यरुशलेमको मण्डलीमा ठूलो सतावट पठाउनु भयो। God was going to reduce the church's fat, reducing. That's a reducing process. Dieting. परमेश्वरले मोटी यरुशलेम मण्डलीलाई दुब्ली बनाउँदै हुनुहुन्थ्यो। So God said, okay, you go out. So every Christian has to leave Jerusalem church and scatter around Judea, Samaria, even Galilee, and all Syria out there. र यरुशलेम मण्डलीले विश्वासीहरूलाई बाहिर पठाउन थाले। कोही गालिली, कोही सामरिया, कोही एन्टियोक, कोही दमस्कस, सिरिया, जताततै छरिए। If you don't want to exercise, you don't want to lose your weight, then God has to beat your fat. यदि तपाई मोटो भएर पनि व्यायाम गर्नुहुन्न भने परमेश्वरले तपाईलाई पिटेर भए पनि तपाईको बोसो घटाइदिनुहुन्छ। Otherwise, the church will spiritually die. नत्र मण्डली आत्मिक रूपले मर्छ। The persecution is the God's sign of love. त्यसकारण सतावट चाहिँ परमेश्वरको प्रेमको चिन्ह हो। त्यसकारण सतावट परमेश्वरको प्रेमको चिन्ह हो। It is very hard to take the persecution, but we have to appreciate God for that. अब सतावट भोग्न धेरै गाह्रो हुन्छ, तर पनि हामीले
यसको निम्ति परमेश्वरलाई धन्यवाद दिनुपर्छ। This is the only way that you can reduce your size and make yourself healthy. अनि तपाईको मोटोपन घटाउने र स्वस्थ हुने यो मात्रै एउटा तरिका हो। तपाईको मोटोपन घटाउने र स्वस्थ हुने यो मात्रै एउटा उपाय हो। सबभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने यो इस्रायलको नक्सामा 3 वटा भागहरू छन्। त्यो 3 वटा भागहरूमा सबभन्दा उत्तरपट्टि अर्थात् माथिल्लो भाग चाहिँ उत्तरपट्टि हो। माथिल्लो भागलाई चाहिँ गालिली भनेर भनिन्छ। Samaria in this area. बिचको भागलाई चाहिँ सामरिया भनेर भनिन्छ। Judea. तल्लो भागलाई चाहिँ यहुदिया भनेर भन्छ। It's a Galilee or Galilea. गालिली है। Galilee, and then I know, but they put always ending with the A, like this. It's गालिलिया। Galilea. Galilee, but Galilea. गालिली हो ठाउँको नाम, तर उनीहरूको भाषामा ठाउँ पछाडि सधैँ आ भन्ने राख्छ। हाम्रो So that's a Latin language. Old Latin. यो चाहिँ ल्याटिन भाषा हो। ल्याटिन भाषामा ठाउँको नाउँ पछाडि प्राय जसो आ आउँछ। Latin language is old Italian. ल्याटिन भाषा चाहिँ इटालीको रोमको इटलीको राजधानी रोम थियो हैन। इटालीको पुरानो भाषा। That ends with the A. जुन चाहिँ आ मा गएर टुङ्गिन्छ। You put down the map of the Bible, map of Israel is put down. तपाईले शीर्षक चाहिँ इस्रायलको नक्सा भनेर लेख्नुस्। Roman Empire, Roman Empire had many regions, many districts. रोमी साम्राज्यको थुप्रै प्रान्तहरू थियो। रोमी साम्राज्यको थुप्रै प्रान्त ब्राकेट भित्र क्षेत्रहरू थियो भनेर लेख्नुस्। प्रान्त ब्राकेटमा क्षेत्र। Roman Empire expands whole Europe and to whole Middle East and Northern Africa. रोमी साम्राज्य भन्नाले सम्पूर्ण युरोप, रोमी साम्राज्य भन्नाले सम्पूर्ण युरोप, सम्पूर्ण मध्य पूर्व र उत्तर अफ्रिकी क्षेत्रहरू पर्दछ। Roman government designates the city name and district and region names with all the Latin language. अनि रोमी सरकारले सबै प्रान्तहरू, क्षेत्रहरू र जिल्लाहरूको नाउँ रोमी सरकारले सबै प्रान्तहरू, क्षेत्रहरू र जिल्लाहरूको नाउँ ल्याटिन भाषामा नै राखे। There are some examples. उदाहरणको लागि, okay, I will give you examples here. Over here, Spain, it's all over Spain, is Spania. You put down Spain, Spania. जस्तै एकदम माथितिर त्यो उत्तर माथितिर पर्छ स्पेन हैन। स्पेन यता माथितिरको खास नाम स्पेन हो, तर स्पेनलाई स्पेनिया भनेर नाम दिए। जस्तै स्पेनलाई स्पेनिया भनेर नाम दिए। जस्तै स्पेनलाई स्पेनिया भनेर and Italy भने। Italy called Italia. इटालीलाई इटालिया भनेर भने। Greece, Agaya. ग्रीसलाई आगाया over here, this area. You come sit down अखया। here. This area called Agaya. ग्रीसलाई
अंग्रेजीमा उहाँले भन्दाखेरि आगाया, तर नेपाली भाषामा अखैया भन्छ होला। अखैया। And over the northern Greece called Macedonia. Macedonia. उत्तर ग्रीसलाई चाहिँ मेसिडोनिया भनेर भन्छ। उत्तर ग्रीकलाई मेसिडोनिया भनेर भने। Uttar Greece. Yeah. And over here, this area at the western side of Turkey called Asia. र यो टर्कीको पश्चिमी भागलाई एसिया र टर्कीको पश्चिम भागलाई एसिया भनेर। Over the northern part here called Cappadocia. Cappadocia. र यता उत्तर भागलाई कप्पाडोकिया। Well, I will give you कप्पाडोसिया। a map later, but just to put down Cappadocia. कप्पाडोकिया अरे उत्तर भागलाई Yeah. कप्पाडोसिया हुन्छ कि Cappadocia. And over the other side called Galatia. त्यो भन्दा अर्को क्षेत्रमा फेरि गलातिया। Galatia. गलातिया, गलेसिया भन्छ अंग्रेजीमा, नेपालीमा गलातिया। Just to write it down. And over here near Tarsus area, Tarsus, the hometown of Paul, called Cilicia, Cilicia, Cilicia. र यो टार्सस क्षेत्रलाई Cilicia. किलिगिया, In English called Cilicia. सिलिसिया। टार्ससलाई सिलिसिया। So they said, the Bible said, Paul came from Cilicia, he said. त्यसकारण बाइबलले पावल सिलिसियाबाट आएका हुन् भनेर भन्छ, सिलिसिया। And Antioch in this area, we call it Phoenicia. एन्टिओकलाई, एन्टिओकको क्षेत्रलाई फिनिसिया भनेर भन्छ। This is Galilee. Over here, Galilee. अनि त्यसै गरेर यो यहाँ अब इजरायलको नक्सामा पनि And गालिलिया भनेर भनिन्छ। Samaria. सामरिया, And Judea. यहुदिया। Yehudia. Now you understand? अब बुझ्नुभयो? Okay, let's go back here at the map here. फेरि हामी नक्सामा हेरौं। You just write down number, your own, and name over here. This is what? यहाँनिर तपाईं नाम नम्बर मात्र लेख्नुस्, त्यसपछि What this one is? आफ्नै जुन नम्बर लेखे पनि हुन्छ, 1 2 3 4 गरेर लेखेर ल्याउनुस्, त्यसपछि जे भन्छ त्यही दिनुस्। यो माथिको यो गालिल समुद्रको माथिको ठाउँको नाम के हो? Capernaum. कफरनहुम। Write down again, Capernaum. कफरनहुम। त्यहाँ नम्बर दिनुस्, अन्तै लेख्नुस् है नाम चाहिँ। 1 नम्बर कफरनहुम भन्नुस् अब ल। And this lake, Galilee. त्यो गालिली ताल, त्यो तालको नाम चाहिँ गालिल, समुद्रको नाम गालिल। There are 3 names of Galilee. गालिलको समुद्रको 3 वटा नाम छ। थाहा छ के I हो? gave you last time. Tiberias, Tiberius, तिबेरियास, and गेनेसरेत, Gennesaret. Galilee, Gennesaret, Tiberius. गालिली, गेनेसरेत र तिबेरियास। And at the bottom, near the bottom of here, this is about the bottom leg here. This is Nazareth. अनि गालिल समुद्रको तल्लो भागको सिधा देब्रेपट्टि एउटा ठाउँ छ, त्यो चाहिँ के हो? नासरत। त्यसलाई नम्बर दिएर अन्त नासरत भनेर लेख्नुस्। कति नम्बरमा पर्यो त्यो तपाईको? पहिला सुरु सर नम्बर दिनु नि। 3 नम्बर पर्यो? ल ल 3 नम्बर। About the bottom here. See? त्यो गालिल समुद्रको तल्लो भागबाट सिधै तपाई पश्चिमतिर जानुभयो भनेदेखि नासरत पुग्छ। And there are 2 major cities in Samaria. र सामरियामा 2 वटा मुख्य शहरहरू छन्। One is Shechem, एउटा सेकेम
and Sikha. र सुखार Shechem, सेकेम र सुखार। सुखार कति नम्बर पर्यो त्यो 4 5 Shechem and Sikha. सुखार सेकेम र सुखार So don't forget, Shechem, माथिल्लो सेकेम तल्लो सुखार यो दुईटा भएको यो this is a Shechem, this is a Sikha. सुखार Sukkah and Shechem. Shechem. माथिको सुखार तलको सेकेम And at the Judea, okay, now here at the ocean side, this is a very famous city, Caesarea. त्यहाँ समुद्रपट्टिको त्यो छेउमा यो लाइनमा चाहिँ सिजरिया भन्ने ठाउँ छ Caesarea, in Korean it's a Kaisara. Caesarea. सिजरिया अथवा कसैले केसरिया पनि भनेर भन्छ अब बाइबल अनुसार दुईटा नाम हुन्छ 조건사님 Kaisara. Caesarea. सिजरिया सिजर अगस्टस भने जस्तै भन And over here, Judea here, अब जुदिया क्षेत्रमा यहाँ Judea Chatrama here, that's Jerusalem. त्यो सबभन्दा ठुलो डल्लो चाहिँ यरुसलेम How many kilometers from the top of this Dead Sea? How many kilometers? यो मृत सागरको सबभन्दा माथिल्लोबाट कति किलोमिटर टाढा छ भने थियो यो 26. Okay. 26 किलोमिटर 26 kilometers from the this is the Dead Sea, the top of the Dead Sea to the west. त्यो मृत सागर हो यसको नाउँ हैन यो ताल यो समुद्रको नाउँ यो समुद्रको माथिल्लो भागबाट 26 किलोमिटर पश्चिमतिरको शहरको नाम चाहिँ यरुसलेम And just the north of Jerusalem, around 10 kilometers, this is a Bethel. यरुसलेमको उत्तरपट्टि अर्थात ठ्याक्क माथिपट्टि भनौं त्यहाँ सानो एउटा छ त्यसको नाम बेथेल And south of Jerusalem, about 10 kilometers, it's Bethlehem. र त्यसको 10 किलोमिटर पूर्व चाहिँ बेथलेहेम तल अर्थात हैन दक्षिणपट्टि हैन यो तल यरुसलेमको 10 किलोमिटर तल अर्थात दक्षिणपट्टि चाहिँ बेथलेहेम प्राय 10 किलोमिटर Around 8 kilometers, but for you understand, just say 10 kilometers. That's okay. 8 किलोमिटर जति होला तर 10 किलोमिटर लेख्नुस् So 10 kilometers from Lalipo here will be where? Huh? बालाजु Balagu? बालाजु Baladu. बालाजु Okay. लाइक Yeah. बेथलेहेम Okay. Here now again. And this one, about 40 kilometers from Jerusalem. That's Hebron. र यरुसलेमबाट करिब 40 किलोमिटर तल अर्थात दक्षिणतिर चाहिँ Hebron. Bottom of this Dead Sea, the same level, is Beersheba. र यो मृत सागरको तल्लो तहबाट ठीक पश्चिमपट्टि चाहिँ बेरसेबा छ It's about 80 kilometers. जुन यरुसलेमदेखि from करिब Jerusalem. 80 किलोमिटर तल छ And this is a Dead Sea. र यो यतापट्टिको चाहिँ मृत सागर हो And at the bottom of the Dead Sea, there is one city, Sodom and Gomorrah. त्यो मृत सागरको ठीक तल उत्तरपट्टि दक्षिणपट्टि एउटा शहर छ त्यसको नाम सदोम र गमोरा मृत सागरकै मुनि फेदमा सदोम र गमोरा And there is one more here. अब अर्को एउटा बाइक छ यता समुद्रपट्टिको It's शहर। from near the west of Jerusalem to the ocean city. यरुसलेमबाट झन्डै झन्डै पश्चिम समुद्रतिर This एउटा is शहर छ, this is a Joppa. जसलाई योप्पा भनेर भनिन्छ योप्पा शहर Joppa. Now, would you memorize now? ल अब कण्ठ गर्नुस् यो Now memorize now. ल अहिले नै गर्नुस् कण्ठ If you don't memorize this map, then it's hard for us to understand Bible. तपाईले यो नक्सा कण्ठ गर्नु भएन भनेदेखि बाइबलको कुराहरू बुझ्न धेरै गाह्रो हुन्छ
Oh, you got, this one is at Jericho. It's Jericho. मृत सागरको टुप्पामा एउटा जेरिको सहर छ, अलिकति माथि। Bethany is here. ल बेथनी चाहिँ अलिकति दायाँ छ, बढाउँदै लाने हो भनेदेखि Okay, let them teach them. यरुसलेमको अलिकति दायाँतिर बेथानी छ, मरियम र That's a मार्थाको। Bethany and Jericho. ल जेरिको र बेथानी पनि थपियो। यरीहो भनेर लेखे पनि हुन्छ, जेरिकोलाई यरीहो पनि भन्छ। Jericho. These are the basic cities for us to understand. अनि यो हामीले बुझ्नुपर्ने साधारण सहरहरू चाहिँ यिनीहरू नै हुन्। And यरुसलेमको माथि बेथेल, and यो यरुसलेम भयो, यो भन्नुभएको हो बेथेल। and there is one more. ल अर्को एउटा पनि छ अरे। That's a river, Jordan River. ल यो माथि गालिलको समुद्रदेखि मृत सागरसम्म खर्र बगेको एउटा खोला छ, नदी छ, त्यसलाई यर्दन नदी भनेर भनिन्छ। Without understanding all these cities, it is difficult and almost impossible for understand the book of Acts and all the stories of the Paul and Peter's. यो नक्सालाई र यो ठाउँहरूलाई नबुझिकन बाइबलका कुराहरू, पावलका यात्राका कुराहरू, यी सबै कुराहरू बुझ्न चाहिँ असम्भव नै हुन्छ। That's why I have spent a lot of hours for this map. अनि यो नक्साको लागि मैले धेरै घण्टाहरू सिकाएको चाहिँ त्यस कारणले गर्दाखेरि हो। As a Christian, you ought to remember all these cities. तपाई विश्वासीहरूले यो सबै सहरहरू सम्झनु नै पर्छ। As a Nepali, you have to know all the major cities in your country. तपाई नेपाली भएकोले तपाईको देशको मुख्य मुख्य सहर सबै तपाईले कण्ठ गर्नै पर्छ। If you don't understand all the major cities, then you are not Nepali, you are Indian. तपाईले नेपालको मुख्य मुख्य सहरको नाउँ तपाईलाई थाहा छैन भनेदेखि तपाई नेपाली हैन, तपाई भारतीय हो। यहाँनिर अहिलेको यो यरुसलेम त्यो ठूलो नक्सा यहाँ सानो भयो। अब यो सानो नक्सालाई बनाउँदाखेरि कुन कुन महादेश देश, Okay? उहाँलाई हेर्नुहोस्, Tell me what this one is. यो सानो के हो भन्नुहोस्, Everybody say. सबैले भन्नुहोस्, Okay, what this one? यो के हो? This is Dead Sea. मृत सागर हो त्यो। This one? Yeah. And how about here? Nazareth. नासरत त्यो ठीक यता। Okay. How about here? Caesarea. सिजरिया, Caesarea. योप्पा, Joppa. Okay? Now, this is a Syria. अनि यो इस्रायल देशको माथिको देशको नाम चाहिँ सिरिया हो। You put down, this is a Syria. यो चाहिँ सिरिया भनेर लेख्नुस्। Just write down a little bit. Just a little bit say Syria. Just a small word. सानो शब्द सिरिया Something लेख्नुस्। like that. Yeah. You put down small letter here, Jordan. र यो यतापट्टि दायाँपट्टिको यो बाकस जस्तोलाई जोर्डन भनेर लेख्नुस्। जोर्डन देश, यो चाहिँ सिनाई, जोर्डनको तल Sinai. यो सिनाई। Over back, can you see this? पछाडिकाहरूले देख्नुहुन्छ Sinai. सिनाई। Okay. This is what? This is त्यो के हो रे त्यो? Syria. सिरिया। This is Saudi Arabia. यो यतापट्टिको ठूलो देश चाहिँ साउदी अरबिया। Saudi Arabia. साउदी अरबिया, Yeah. बेबिलोनिया, Babylonia. And this Persia. पर्सिया भन्छ, फारस भनेर पनि भन्छ। ल पर्सियै लेखौँ। पर्सिया, सिनाई, This is Ethiopia. यो चाहिँ इथियोपिया। इथियोपिया, See, Asia.
एसिया 갈라티아. 갈라티. गलातिया गलातिया सिरिया यो हो एसिया यहाँ मैसिडोनिया 아가야. अखैया This is Libya. Libya and Kurene, Libya. लिबिया कुरेनिया कुरेने ब्राकेटमा कुरेने लिबिया कुरेने Siren in English. In English we call it siren. And Kureni, siren is Kurene. And today is Libya. क्रुस बोक्ने कुरेनी भाइले भन्ने एउटा गीत छ नि हैन त्यही कुरेनी होस् अहिले यसमा साइरेनी भने पनि हुन्छ Siren, that's a Kurene. It's Y, in English called Y, but actually Y pronounces U. So, Ku-re-ne, like that. अंग्रेजीमा ब्राकेट CYRENE लेख्नुस् त्यो भनेको कुरेनी This is a Damascus. यो सिरिया भनेको चाहिँ दमस्कस पनि त्यही पर्छ Syria's capital city. सिरियाको राजधानी Right here in the ocean city, that's Antioch. अनि यो दमस्कसको सिधा यताको यो सहर चाहिँ एन्टियोक So don't write here. Just put down Antioch. एन्टियोक Damascus and Antioch. यो दमस्कस And one more, and then we'll practice. One more, look at this. Over here, the Cilicia area. This is a Tarsus, Paul's hometown. Tarsus. यहाँनिर यो गलातियाको मुनि यहाँ सिलिसिया भन्ने छ तर सिलिसियाको यो ठाउँको नाम चाहिँ टार्सस हो टार्सस पाउलको घर In English it said Tarsus. टार्सस That's a Paul's hometown. अनि यो चाहिँ पाउलको घर त्यहाँ टार्ससमा छ सिरियाको मुनि हैन सिरियाको माथि यहाँ सिरिया यो भयो गलातिया छ नि यो गलातियाको मुनि This is this area, the Tarsus area, over this area called Cilicia. अनि टार्सस भएको क्षेत्र यो टार्सस चाहिँ सानो सहर भयो यो ठूलो चाहिँ सिलिसिया भन्ने क्षेत्र हो Like that. Cilicia. सिलिसिया भनेर भन्छ सिलिसियाको टार्सस And this Antioch area, this area, we call it Phoenicia. अनि यो एन्टियोक सहर भएको क्षेत्रलाई चाहिँ फिनिसिया भनेर भन्छ टार्सस भएको क्षेत्रलाई सिलिसिया एन्टियोक भएको क्षेत्रलाई फिलिसिया This is between Tarsus and Antioch here. There is a little island called Cyprus. I didn't give you island in your map, so would you draw map island? यो टार्सस र एन्टियोकको ठ्याक्क सिधा एउटा यो समुद्र हो यो सबै त हैन त्यहाँ एउटा टापु छ त्यो टापुको नाम चाहिँ साइप्रस हो Cyprus. साइप्रस अब Same as Y pronounces a U. So Kypros. को घर साइप्रस All this. ल अब यो सबै कण्ठ गरौँ यो पनि After you memorize this, then I can start chapter 8, chapter 9, chapter 10, chapter 11. Okay, all those chapters. ल तपाईले यो सबै नामहरु कण्ठ गरिसकेपछि 8 अध्याय 9 अध्याय 10 अध्याय 11 अध्याय म तपाईलाई खर्र पढाउन सक्छु ल अब यहाँनिर यतादेखि सुरु गरौँ है तपाईले सबैले एकै स्वरमा भनौँ भने सबभन्दा माथिको कुनाको यसलाई के भन्छ यसलाई
यो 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 ल ल यो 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 they memorize. And cities. ल अब सहरहरू होइन यहाँनिर यो सहर कुन हो अरू कहाँ छ सहर तार्सस यो के हो यसलाई के भन्छ यो हजुर उयो सुखार कि सेकेम तलको यो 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 Bethany यो Bethlehem, Hebron, Beersheba. Dan is not here. Dan is here. Dan. You know, Dan is here, and there is another one called Caesarea Philippi. Caesarea Philippo. It's right here. So this is Caesarea. Caesarea Philippo is here. ल त्यो सबभन्दा माथि यो लेखेको चाहिँ के हो दान 예수님의 재림을 준비하는 영적 추수 사역에 일조하는 도구가 되기를 간절히 소원합니다. I want to hear the gospel in my language. Jesus Christ ha Myanmar pi atwe phit ba hai. यीशु हम सबकी निजात के लिए मर गया. क्रिस्टी ব্যায়ামা কামনা আগে বাকুতে নেয়া কোন মরুটা ঈশ্বর আপনাদের ভালোবাসেন ঈশ্বরের পুত্র যীশু খ্রিস্ট আপনাদের জন্য মৃত্যুবরণ করেছিলেন 耶稣爱你，你相信他必有生，愿神祝福你。